नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाई पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। नेपालमा कोरोना भाइरस विरुद्धको खोप लगाउन सुरु, देशभर 12,000 ले लगाए। टेकु अस्पतालका कार्यकारी निर्देशक सागर बने खोप लगाउने पहिलो व्यक्ति। सिन्धुलीको 3 पाटन गाउँका स्थानीयलाई लालपुर जाप दिइयो। 80 वर्षको उमेरमा जग्गा धनी हुँदा मुहारमा खुसियाली, बल्ल व्यवसाय गर्न स्थानीय आकर्षित। भक्तपुर नगरपालिकाद्वारा उपभोक्ता समिति गठन, लागत कम लाग्ने हुँदा स्थानीय सरकार पनि आकर्षित। स्थानीयले विकास निर्माणमा अपनत्व महसुस गर्ने दावी। खोटाङको साप्सु खोला पुलको काम 35% सम्पन्न, 4 महिना बाँकी रहँदा काम सम्पन्न हुनेमा आशंका। निर्माण कम्पनी भन्छ जसरी भए पनि सकिन्छ। र नुवाकोटको बुङबुङे माझीटार सिंचाई योजनाले सार्थकता पाउँदै बाँझो खेतमा खेती गर्न सकिने आश फलायो। बजेट पनि सुनिश्चित गरिँदै। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। क्षणभरमै खरानी बनेको एउटा सपना के फेरि बिउतिएला? कृषकका आँसु सरकारको खोजीमा छ त सरकार, पाए त जनताले। पीडाका बेला कसको आश गर्ने? कसले लगाउने मलम? कहाँ छ सरकार? जवाफ मात्र होइन, समाधान पनि खोज्दैछन् जनता। पालिका खबर अब विस्तारमा। कोभिड-19 विरुद्ध बुधबारदेखि नेपालमा पनि खोप लगाइएको छ। टेकु अस्पतालका कार्यकारी निर्देशक सागर राज भण्डारीले पहिलो खोप लगाएर खोपको शुभारम्भ गरेसँगै देशभरका स्वास्थ्यकर्मी र सुरक्षाकर्मी लगायतलाई पहिलो चरणको खोप लगाइँदैछ। गत साता भारतले नेपाललाई अनुदानमा 10 लाख खोप उपलब्ध गराएको कोभिसिल्ड खोप सबै प्रदेशमा पुर्याउँदै बुधबारबाट खोप वितरण सुरु गरिएको हो। एकै दिनमा देशभर गरी 12,000ले कोरोना भाइरस विरुद्धको खोप लगाएका छन्। नेपाल यो सँगै दक्षिण एसियामा कोभिड विरुद्ध खोप अभियान चलाउने भारतपछि दोस्रो मुलुक नेपाल भएको छ। काठमाडौँबाट पालिका खबरदाता सञ्जिता आचार्यको एक रिपोर्ट। विश्वव्यापी महामारी बनेको कोरोना विरुद्धको खोप अभियान नेपालमा बुधबारबाट सुरु भएको छ। खोप अभियान सुरु भएपछि आशासँगै उत्साह छाएको छ। नेपालमा कोरोना संक्रमणको पहिलो केस गत वर्षको माघ 10 गते भेटिएपछि बढेको महामारीलाई नियन्त्रण गर्न भारतले उपलब्ध गराएको खोपको वितरण सुरु गरिएको हो।
प्रधानमन्त्री केपी शर्मा ओलीले भर्चुअल रूपमा खोप अभियानको औपचारिक शुभारम्भ गर्दै 3 महिनाभित्र सबै नेपालीलाई निशुल्क उपलब्ध गराउने प्रतिबद्धता समेत जनाए। हामीले नीति लिएका छौँ कि कोही पनि नेपाली नागरिक वा नेपालमा बसोबास गर्ने व्यक्तिले निःशुल्क यो खोप प्राप्त गर्नेछ। चाहे हामी अनुदानको रूपमा प्राप्त गरौँ, जस्तो यसपल्ट हामीले प्राप्त गरेका छौँ, अथवा हामीले किन्न परोस्। स्वास्थ्य मन्त्रालयले पहिलो चरणको खोप अभियान सुरु गरेको 10 दिनभित्र सम्पन्न गर्ने लक्ष्य राखेको छ। यस चरणमा 4,30,000लाई खोप प्रदान गरिनेछ। यही माघ 18 गते भित्र 77 जिल्लाहरूका 300 वटा खोप केन्द्र मार्फत यो खोप सेवा कार्यक्रम सञ्चालन गरिनेछ। यो प्रथम चरण सुरु भएको 10 दिनभित्र सम्पन्न हुनेछ। आजका दिन 12,000 व्यक्तिले खोप प्राप्त गर्नेछन् र यो निरन्तर जारी रहनेछ। बुधबार देशभरका 120 खोप केन्द्रहरूमा अग्रपन्थीमा खटिने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सफाई कर्मचारी, सबवाहन चालक, एम्बुलेन्स चालक लगायतलाई खोप दिन थालिएको छ। टेकु अस्पतालका निर्देशक डाक्टर सागरराज भण्डारी लगायतले कोरोना विरुद्धको पहिलो खोप लगाएका थिए। खोप लगाउँदै उनले महामारी नियन्त्रण गर्न खोपको विकल्प नभएकाले सबैलाई नडराई खोप लगाउन सुझाव दिए। केही लक्षणहरू केही देखेको छैन, त्यसकारण चाहिँ यो एकदमै सुरक्षित महसुस भएको छ। सुरक्षित पनि यो जुन डाटाहरू पब्लिस भएको छन् त्यसले चाहिँ यस्ता प्रकार गम्भीर प्रकारका लक्षणहरू कसैलाई देखाएको छैन। त्यसकारण एकदमै सुरक्षित छ। यो खोप 0.5 ml देब्रे पाखुरामा लगाइन्छ। आज जुन लगाइयो, आज लगाएको फेरि 4 हप्तापछि फेरि अर्को डोज लगाइन्छ। त्यसपछि बल्ल इम्युनाइज भएको महसुस गर्न सक्छौँ। उता टेकु अस्पतालकै रेडियोलोजिस्ट डाक्टर नेत्रबहादुर अमात्यले कोरोना भाइरस विरुद्धको खोप लगाएका हुन्। उनी खोप लगाउने पहिलो ज्येष्ठ नागरिक पनि हुन्। खोप लगाएसँगै पालिका खबरसँग कुरा गर्दै उनले अन्य खोप जतिकै सामान्य सोच्नुपर्ने बताए। अरू सामान्य भ्याक्सिन जस्तै हो, अब नयाँ भएकोले मान्छेमा डर छ। यो मतलब फरेन बडी हो, फरेन एलिमेन्ट हो, शरीरमा प्रोटिन हुन्छ यसमा, त्यसैले मान्छेलाई रियाक्सन हुने डर भन्ने हुन्छ। त्यो रियाक्सन हुने भन्ने कुरा इट इज नट द्याट कमन। देयर आर डिफ्रेन्ट टाइप्स अफ रियाक्सन्स, माइल्ड, मोडरेट, सिभियर। र कसैलाई 10,000 मान्छे एकजना मान्छेलाई, 1000 एकजनालाई सिभियर रियाक्सन हुन सक्ने सम्भावना हुन्छ। बुधबार 7वटै प्रदेशमा रहेका 32 अस्पताल, उपत्यकाका 17 अस्पताल र 120 भन्दा बढी खोप केन्द्रबाट सूचीकृतमा परेका व्यक्तिलाई एकैसाथ खोप दिएको थियो। यस्तै 77 जिल्लाका 300 खोप केन्द्र मार्फत पनि खोप प्रदान गरिएको थियो। कसले लगाउन हुँदैन खोप? गम्भीर ज्वरो आइरहेको, कुनै व्यक्तिमा एलर्जी भएको वा पहिला पनि भएको, इन्जेक्सन दिँदा रगत धेरै आउन सक्ने व्यक्तिले, गर्भवती महिला र स्तनपान गराउने महिलाले, खोप लगाइसकेपछि देखिने लक्षणहरू, ज्वरो आउने, खोप लगाएको ठाउँ सुन्निने, अलिअलि रिङ्गटा लागे जस्तो हुने, वाक आए जस्तो हुने, बान्ता हुने, यी लगायतका सामान्य लक्षण देखिने हुँदा यसलाई अन्यथा सोच्न नहुने डाक्टर शेरबहादुर पुन बताउँछन्। सुरक्षित छ, प्रभावकारी छ भनेको छ। त्यसकै आधारमा चाहिँ अहिले हामीले यसलाई सकारात्मक रूपमा नै हेर्नुपर्ने। खोप अब यो खोप विरुद्ध चाहिँ एन्टिबडी बन्छ र आगामी दिनमा साँच्चै नै नेचुरली इन्फेक्सन गऱ्यो भने हामीले त्यसबाट चाहिँ बचाउने। कुल जनसङ्ख्याको 72%लाई कोभिड-19 विरुद्धको खोप दिनुपर्ने सरकारी तथ्याङ्क छ। 72% जनसङ्ख्या भनेको 2,75,00,000 हो। एक व्यक्तिलाई 2 डोज कोरोना खोप दिनुपर्छ। हालै भारतबाट आएको 10 लाख डोज खोप 4,50,000 जनालाई मात्र पुग्छ। थप खोप खरिद गर्ने प्रक्रिया अघि बढाइएको छ, तर यसमा यसअघि स्वास्थ्य सामग्री खरिदमा भएको अनियमितता जस्तो नहुने विश्वास सरकारले दिलाउन आवश्यक छ। पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले कोरोना विरुद्धको खोप लगाएपछि संक्रमण हुँदैन भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ भनेर काठमाडौँ, रूपन्देही र नुवाकोटका स्वास्थ्य कर्मीलाई सोधेका छौं। हेरौं के भन्छन् उनीहरू। संक्रमण यस्तो 100% ग्यारेन्टी कसैले केहीको लागि पनि दिन सक्दैन। सर्टेन पर्सेन्टेज होला हैन, त्यो यसको सक्सेस रेट चाहिँ हाई नै छ। पहिला त आफू ढुक्क हुनु पर्यो। केही पनि रोग लाग्दाखेरि यही कोभिड मात्र नभएर जुन कुनै कुरामा पनि आफू ढुक्क हुनु पर्यो।
सङ्क्रमण त हुँदैन होला, किन भन्दाखेरि भने अब अरू देशमा पनि अब होइन लगाइरहेको छ नि त, कन्टिन्यू गरिरहेछ। अब सबैलाई राम्रो फिडब्याकहरू दिइरहेछ, कुनै अब नेगेटिभ पक्ष पनि त आउँछ त, तर राम्रो पक्ष नै आइरहेको छ अहिलेसम्म होइन। त्यही भएर सायद ठिक हुन्छ होला। कोभिड-19 सम्बन्धी यसलाई रोकथाम गरे तापनि व्यक्ति आफैले चाहिँ नै विशेष गरेर हामीले रोग सार्ने माध्यमको रूपमा हातलाई लिन्छौँ। हातले धेरै ठाउँमा छुने पक्रिने गर्दाखेरि चाहिँ भाइरसहरू हातबाट एक ठाउँबाट अर्को ठाउँमा चाहिँ सर्न सक्ने सम्भावना हुन्छ। त्यसकारण चाहिँ नै यो हामीले जनस्वास्थ्यका मापदण्डहरू पालना गर्ने कुरामा चाहिँ भ्याक्सिन लगाएका व्यक्तिले पनि उत्तिकै ध्यान दिनु जरुरी छ। अब यो हामी लगाएको खोप इन्टरनेसनल मापदण्ड अनुसार भन्ने कुराहरू जुन पोजिसन उठाइराखेको छ, अब यो इन्डिया एउटा लार्ज ठुलो पपुलेसन भएको कन्ट्रीमा पनि लगाएको हुनाले यसलाई हामीले सेफ नै मान्नुपर्छ। अब हाम्रो डाटाले के भन्छ, कन्टेक्चुअल नेपालमा अब आजदेखि शुभारम्भ भएको छ, यसबाट आउने डाटाले हामीलाई यसको सेफ्टीको बारेमा केही भन्छ होला, तर दुःख साथ लगाउन हुन म सम्पूर्ण सबैलाई अनुरोध पनि गर्दछु। वर्षौंदेखि भोग चलन गर्दै आएको जग्गा आफ्नो नहुने भन्ने कुरै हुँदैन, तर जग्गा छ, जग्गा धनी पूर्जा नहुँदा भने समस्या पर्नेहरू पनि धेरै छन्। यस्ता समस्यामा परेकाको समाधान गर्ने पो कसरी? वर्षौंदेखि जग्गा धनी पूर्जा पाउन भौतारिएका नागरिकलाई भने स्थानीय सरकार बनेपछि केही सहजता मिलेको छ। स्थानीय सरकार आफैले लाल पूर्जा वितरण गर्दैनन्, तर नापी र मालपोत कार्यालयसँग समन्वय गरिदिँदा त्यस्ता जग्गा धनीले जग्गा धनी पूर्जा प्राप्त गर्न थालेका छन्। जग्गा धनी पूर्जा प्राप्त गर्दा वृद्ध वृद्धाको अनुहारमा भने खुसी छाएको छ। सिन्धुलीबाट पालिका खबरदाता एनबी अधिकारीको एक रिपोर्ट। सिन्धुलीको तीनपाटन गाउँपालिकामा नापी भएका ब्लक जग्गाको लाल पूर्जा वितरण गर्न सुरु गरिएको छ। पहिलो चरणमा पाटनदेवी गाउँ ब्लकमा रहेको जग्गाको लाल पूर्जा वितरण सुरु गरिएको हो। 2026 सालमा नापी भएको र पुनः 2072मा नापी भएको साबिक पाटनदेवी 1 घ, 2 क, 7 घ, 3 ख, 7 क, 3 ग र रानीचुरी 9 क को जग्गा धनीलाई लाल पूर्जा वितरण गरिएको हो। त्यस क्षेत्रका बासिन्दाले 80 वर्ष पार गर्दा बल्ल लाल पूर्जा पाउँदा खुसी भएका छन्। यसो भन्छ अब कतै त पैसा सैसा कतै झुकौँ भने पनि नपाइने हो कि अब आफ्नो नाममा जग्गा छैन, ऐलानी भन्छन् सबैजनाले होइन, यो त ऐलानी त हो नि भन्छन्। त्यसमा चाहिँ हामीलाई डर थियो, अहिले खुसी लाग्छ, हाम्रो हातमा लाल पूर्जा भयो, यसमा खुसी लाग्छ। अहिले खुसी लागेको छ, हजुर खुसी लागेको छ। लाल पूर्जा कतिको आयो त्यो चाहिँ त्यति अब पढ्न जानिँदैन। हामीलाई अब बेचबिखान गर्नले चाहिँ भोग चलन गर्न पनि तिरेर राम्रो गर्न मन लाग्यो। यति बेला भुवन माया र फक्तबहादुर जस्ता धेरै ज्येष्ठ नागरिकले हातमा लाल पूर्जा पाएका छन्। वर्षौंदेखि भोग चलन गर्दै आएका जग्गा आफ्नो नाममा नहुँदा समस्यामा परेका नागरिकलाई भने पहिलाको नापीमा गाउँ ब्लक राखिएको जग्गाहरूको पूर्जा वितरण कार्य भइरहेको छ। र पहिलाको नापीमा चाहिँ नि गाउँ ब्लक हेरिएको र गाउँ ब्लक राखिएको ठाउँहरूमा चाहिँ नि जहाँ धेरै जस्तो अघिल्लो आर्थिक वर्ष 2 वर्ष अगाडि पनि वितरण भएको छ र यो वर्ष बाँकी जति अहिले हामीले चाहिँ यो कार्यक्रम फेरि पुनः सञ्चालन गरेर यो चाहिँ नि कार्यक्रम गर्दैछौँ। जनतामाझ जनताका समस्या समाधान गर्न निर्वाचित भएका जनप्रतिनिधिले समेत यस्ता समस्या समाधान गर्न चासो देखाउँदै आएका छन्। जसअनुसार जग्गाधनी पूर्जा पाएपछि स्थानीय अहिले व्यवसाय गर्न आकर्षित भएका छन्। उद्योग सञ्चालन गर्नको लागि, व्यवसाय गर्नको लागि, लोन निकाल्न, बैङ्कहरूसँग ऋण निकाल्नको लागि समस्या भइरहेको थियो योभन्दा अगाडि। त्यसको लागि हामीलाई बारम्बार तपाईँले हामी धेरै अगाडिदेखि यहाँ बसेको छौँ, हाम्रो जग्गा गाउँ ब्लकमा छ, प्रमाणित गरिदिएर हामीलाई ऋण खाने व्यवस्थासँग मिलाइदिन्न भन्नुहुन्थ्यो। हामीले त्योभन्दा पनि अझ उहाँहरूको हातमा लाल पूर्जा नै थमौती गरिदिएको छौँ, लाल पूर्जा नै पाउनुभएको छ। लामो समयदेखि भोगचलन गर्दै आएको भए पनि कानुनी रूपमा जग्गा धनी पूर्जा नपाएका व्यक्तिले लाल पूर्जा पाएपछि व्यवसाय सञ्चालन गर्न सहजता मिलेको छ। विगतमा किनबेच गर्दा पनि कानुनी रूपमा नहुने धितो राखेर बैंकबाट ऋण लिन पनि समस्या रहेका स्थानीयलाई यति बेला किनबेच गर्न र व्यापार व्यवसाय गर्न बाटो खुलेको छ। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। नेपालमा कोरोना भाइरस विरुद्धको खोप लगाउन सुरु, देशभर 12,000ले लगाए।
टेकु अस्पतालका कार्यकारी निर्देशक सागर बने खोप लगाउने पहिलो व्यक्ति। सिन्धुलीको तीनपाटन गाउँका स्थानीयलाई लालपूर्जा दिइयो। 80 वर्षको उमेरमा जग्गा धनी हुँदा मुहारमा खुसियाली, बल्ल व्यवसाय गर्न स्थानीय आकर्षित। भक्तपुर नगरपालिकाद्वारा उपभोक्ता समिति गठन, लागत कम लाग्ने हुँदा स्थानीय सरकार पनि आकर्षित। स्थानीयले विकास निर्माणमा अपनत्व महसुस गर्ने दावी। खोटाङको सापसुखोला पुलको काम 35% सम्पन्न, 4 महिना बाँकी रहँदा काम सम्पन्न हुनेमा आशंका। निर्माण कम्पनी भन्छ जसरी भए पनि सकिन्छ। र नुवाकोटको बुङबुङे माझीटार सिंचाई योजनाले सार्थकता पाउँदै बाँझो खेतमा खेती गर्न सकिने आश पलायो। बजेट पनि सुनिश्चित गरिँदै। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। तपाईको स्थानीय तहमा कुनै विकास निर्माण भइरहेको छ वा हुन लाग्यो, या कुनै आयोजनामा अनियमितता भयो भने त्यसको ठेकेदार कम्पनी कुन हो भन्ने खुल्दुली हुँदैन? पक्कै हुन्छ होला, किनकि स्थानीय तहका प्राय विकास निर्माण वा आयोजना ठेक्का प्रणालीबाट हुने गर्दछ। तर मुलुककै नमुना स्थानीय तहको रूपमा लिइने भक्तपुर नगरपालिकाले भने ठेक्का प्रणाली भन्दा पनि उपभोक्ता समिति मार्फत विकास कार्यक्रम गर्दै आएको छ। भक्तपुरबाट पालिका खबरदाता विपना मुसिकवालको एक रिपोर्ट। स्थानीय तहको उपभोक्ता समिति गठन, परिचालन तथा व्यवस्थापन सम्बन्धी कार्यविधि 2074 अनुसार नेपालको संविधान र स्थानीय सरकार सञ्चालन ऐन 2074ले निर्दिष्ट गरेको स्थानीय तहको अधिकार क्षेत्रभित्रको विकास निर्माण सम्बन्धी कार्य सञ्चालनको लागि गाउँपालिका, नगरपालिका र उपभोक्ता समिति गठन गर्ने व्यवस्था गरेको छ। भक्तपुर नगरपालिकाले आफ्नो हरेक विकास कार्यका लागि पहिले उपभोक्ता समितिलाई सम्झिने गर्दछ। त्यसको विकल्पका कार्य मात्रै ठेक्का प्रणालीले लिने गर्दै आएको छ। नगरका अनुसार उपभोक्ता समिति मार्फत काम गर्दा स्थानीयमा आफ्नोपनको विकास हुने हुँदा सोही अनुसार ठेक्का प्रणाली गरिएको हो। विशेष गरेर सम्पदाहरू पुनर्निर्माण, सम्पदा संरक्षण गर्दाखेरि हामीले उपभोक्ता समिति मार्फत गर्ने गरेका छौँ। जुन ठाउँमा पुनर्निर्माण संरक्षण गर्ने हो अथवा नवनिर्माण गर्ने हो, त्यो ठाउँमा एउटा समिति बनाउँछ त्यहीको स्थानीयहरूलाई, होइन, ताकि उहाँहरूको आफ्नो आत्मीयता होस्, कसरी सहयोग गर्न सक्छ त्यो अनुसार सहयोग गर्नु। अनि त्यहाँ एस्टिमेट अनुसारको जुन बजेट छ त्योभन्दा 60% पनि घटेर आउँछ। स्थानीयमा अपनत्वको भावना विकास मात्र नभई लागत कम लाग्ने हुँदा त्यसतर्फ नगर आकर्षित भएको देखिन्छ। अझ जुन ठाउँमा काम गर्ने हो त्यहाँ उपभोक्ता समिति गठन गरिँदा विकास कार्य गुणस्तरीय हुने दाबी समेत नगरपालिकाको छ। ठेक्का प्रणालीमा हुने काम महँगो हुनुका साथै गुणस्तरहीन हुने नगरपालिकाको ठहर छ। उसो त नगरपालिकामा ठेक्का प्रणालीमा मार्फत विकास नभएका पनि भएन। अधिकांश बाहेकका कार्य ठेक्का प्रणालीबाट हुने गरेका छन्। सङ्घीय सरकारबाट आएको आयोजना 50 लाखभन्दा माथिका भए ठेकेदार प्रणालीबाट हुने गर्दछ। तर नगरपालिकाबाट गरिने काम अधिकांश उपभोक्ता समितिबाटै हुने गरेको योजना शाखाले जनाएको छ। ठेकेदारबाट र उपभोक्ता समितिबाट गर्दाखेरि उपभोक्ता समितिबाट गुणस्तरीय हुने हो, फेरि चाहिँ जनसमाधान आर्थिक सहयोग हुने हो, त्यो हिसाबले झन् किफायती भयो, झन् फाइदा नै भयो, होइन। अनि चाहिँ यता ठेकेदारबाट गर्दाखेरि अलिकति गुणस्तरीयमा कमजोरी भएको चाहिँ देखिन्छ, होइन। नगरपालिकाका अनुसार आयोजना क्षेत्रका स्थानीयको माध्यमबाट नै उपभोक्ता समितिको गठन हुँदै आएको छ। अहिले नै गरेको व्यवस्था टेकेर स्थानीय सरकारले गर्दै आएका कामबाट नगरवासी लाभान्वित पक्कै हुने दाबी
नगरपालिकाको छ। खोटाङको दिप्रुङ चुइचुम्मा गाउँपालिका र दिक्ते लुपाकोट मजुवागढी नगरपालिका जोड्ने साप्सु खोलाको मोटरेबल पुलको काम 35% पूरा भएको छ। करिब 4 महिना म्याद बाँकी रहँदा दिक्ते लुपाकोट मजुवागढी नगरपालिका 4 खाल्ले र दिप्रुङ चुइचुम्मा गाउँपालिका 1 यामखा जोड्ने साप्सु खोलाको मोटरेबल पुलको काम 65% बाँकी देखिएको छ। तर समयमा काम नसकिने हो कि भन्ने आशंका पनि सुरु भएको छ। यद्यपि निर्माण कम्पनीले भने समयमै सकिने दावी गरेको छ। खोटाङबाट पालिका खबरदाता दमन राईको एक रिपोर्ट। खोटाङको दिप्रुङ चुइचुम्मा गाउँपालिका र दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका जोड्ने साप्सु खोलाको मोटरेबल पुल निर्माण धमाधम भइरहेको छ। सूर्य एन्ड सन्स प्रणालीले 2076 जेठ 17मा पुल निर्माण गर्ने गरी ठेक्का लिएर काम गरिरहेको छ। 40 मिटर लम्बाइ भएको पुलको काम निर्धारित समयमै पूरा गर्ने दावी कम्पनीको छ। निर्माण कम्पनीका अनुसार पिस्ट्रेस बीम पुलको हालसम्म दुवै किनाराको पिलर ठड्याउने काम सम्पन्न भइसकेको छ। खोलाको पश्चिमतर्फ डाइभर्सन गरेर केही दिनपछि बोर्ड र टेको लगाउन सटरिङ फर्माको काम सुरु गरिने निर्माण कम्पनीले जनाएको छ। पुलको तपाईँको दुईपट्टिको पिलरको काम, राफ्टको काम, अब खोला डाइभर्सन गर्ने काम होइन, यो सम्पन्न भइसकेको छ भने अब सुरु हुने भनेको सुपर स्ट्रक्चर भन्छ। सुपर स्ट्रक्चरमा चाहिँ अब यो बिम र स्ल्याबको लागि अब स्टेजिङ र फर्मको काम अब लगत्तै अगाडि बढ्छ। अब खोला डाइभर्सन हुन्छ, अब माटो फिलिङको काम भइरहेको छ। दिक्तेलबाट खोट्याङ गाउँपालिका, जन्तेढुङ्गा गाउँपालिका र बराहा पोखरी गाउँपालिका पुग्ने सबैभन्दा छोटो रुटमा पर्ने साप्से खोलामा स्थायी जवतका लागि पिस्ट्रेस बीम पुल निर्माणको काम अघि बढाइएको हो। पिस्ट्रेस बीम पुल बीममा तार घुसाए, तार तन्काएर तारमा लोड दिएर निर्माण गरिने प्रकृतिको पुल हो। विशेष गरी दिप्रुङ गाउँपालिका र खानीडाँडा विमानस्थललाई जोड्ने गरी साप्सु खोलामा पुल निर्माणको काम अघि बढाइएको हो। पुल बन्दैछ। यो पुलमा हामीले धेरै ठुलो आशा राखेका छौँ। यसमा पहिले धेरै घुम्ती बाटो थियो। हाम्रो मास्लो बेल्टबाट जानु पर्थ्यो भने अहिलेको जुन साप्सुको मोटरवे पुलले चाहिँ धेरै सर्टकटको बाटो पनि एउटा पर्ने हुनाले हामीलाई चाहिँ दिप्रुङ चुइचुमाली गाउँवासीहरूलाई चाहिँ धेरै एकदम फाइदा सर्टकटको बाटो त्यो एक भएको हुनाले त्यो पुल पनि छिटै बनियोस् भन्ने हामी भन्न चाहन्छौँ। सडकको बीचमा पर्ने खोलामा पक्की पुल निर्माणका लागि गाउँपालिकाले 2074 कार्तिक 29मा सडक विभाग पाटन ढोका ललितपुरमा निवेदन दिएको थियो। साप्सु खोलामा पक्की पुल निर्माण भएपछि सदरमुकाम दिक्तेल आउजाउ गर्ने सबैभन्दा छोटो बाटो खुल्ने अध्यक्षको दाबी छ। हामीलाई जम्मा पुल चाहिएको छ। त्यसकारणले हामीले प्राविधिकलाई त्यसमा लगाउने सामानहरूको रेसियो मिलाउनका लागि हामीले नियमित रूपमा प्राविधिकलाई खटाएका छौँ। नियमित हाम्रो प्राविधिक त्यही एकजना प्राविधिक खटिनु भएको छ र त्यो उहाँले हेरिरहनु भएको छ र हामीले नियमित अत्यन्तै चाहिँ हामीले अनुगमनलाई तीव्रता दिइरहेको छौँ। त्यसकारणले पुल समयभित्र पनि सकिन्छ र पुल राम्रो गरी सम्पन्न पनि हुन्छ। सूर्य एन्ड सन्स प्रणालीले 2078 साल जेठ 17 गते पिस्ट्रेस बीम पुल निर्माणको काम सम्पन्न गर्ने गरी 2076 साल जेठ 17 गते सम्झौता गरेको थियो। यसअनुसार पुल निर्माण गर्ने म्याद करिब 4 महिना मात्र बाँकी छ। बाँकी समयभित्र पुलको काम सम्पन्न हुनेमा आशंका सुरु भएको छ। मूल्य अभिवृद्धि कर सहित 5,60,10,545 मा ठेक्का लिएको निर्माण कम्पनीले शिलान्यास भएको 6 महिनापछि पुलको काम सुरु गरेको थियो। पालिका बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ झापाको गौरादह नगरपालिकाकी उपमेयर गीता भेटवाल। उहाँसँग नगरको न्यायिक समितिका गतिविधि, नगरको पूर्वाधार विकास लगायतका विषयमा कुराकानी गर्दैछौँ। स्वागत छ उपमेयरज्यू यहाँलाई पालिका टकमा। नमस्कार हजुर, धन्यवाद। हजुर उपमेयरज्यू, मैले कुरा सुरु गर्न चाहे, तपाईँ त न्यायिक समितिको संयोजक। यो 3 वर्षको अवधिमा स्थानीय स्तरमा आउने विवादको निरूपण कसरी गर्नुभयो, कस्ता विवाद मिलाउनु भयो उपमेयरज्यू? न्यायिक समिति गठन भइसके पश्चात न्यायिक समितिमा आएका विभिन्न खालका विभिन्न प्रकृतिका उजुरीहरू आएका छन् र उजुरीको किसिममा आर्थिक लेनदेन, ध्वनि प्रदूषण, जग्गा किचुला, सम्बन्ध विच्छेदमा मेलमिलाप गराएर घरेलु हिंसा, अंश सम्बन्धी अनि ज्याला मजदुरी, ज्येष्ठ नागरिक पालन पोषण सम्बन्धी यो प्रकृतिका विवादहरू गौरादह नगरपालिका न्यायिक समितिमा आइरहेका छन् र त्यसमा जम्मा उजुरी
सङ्ख्या 358 छ। हाम्रो न्यायिक समितिमा आएको उजुरी सङ्ख्या, मेलमिलाप भएको सङ्ख्या 274 छ। त्यसमा मेलमिलाप हुन नसकी हामीले माथिल्लो निकायमा पठाएका सङ्ख्याहरू भनेको 11वटा हामीले माथि पठाएका छौँ र त्यसै गरेर मेलमिलापको प्रक्रियामा रहेको सङ्ख्या भनेको 73वटा मेलमिलापको प्रक्रियामा रहेका छन् र त्यसै गरेर हामीले मेलमिलापकर्ताहरू प्रत्येक वार्डमा मेलमिलाप समिति कर्ताहरूको समिति गठन गरेका छौँ। उपमेयरज्यू, मैले अर्को विषयमा प्रवेश गर्न चाहे। कृषि, पर्यटन र पूर्वाधारलाई प्राथमिकतामा राखेर काम गरिरहनु भएको छ। यो 3 वर्षको अवधिमा नगरवासीले के परिवर्तनको अनुभूति गर्न पाए त उपमेयरज्यू? शिव विकासका कार्यक्रमहरू भयो, त्यसमा शिव विकासमा अब ढाका बुनाई कार्यक्रम छ, त्यस्तै गरेर जुत्ता चप्पलहरू उत्पादन भइरहेका छन्, त्यसै गरेर ब्यागहरू उत्पादन गरेका छन् विशेष गरेर महिलाहरूले, अनि लक्षित वर्गहरूलाई पनि त्यत्तिकै रूपमा हामीले कार्यक्रमहरू सञ्चालन गरेको छौँ र त्यो अनुसारले हामीले जति पनि उत्पादन गरिएका वस्तुहरू छन् त्यसलाई अहिलेको बजेटमा चाहिँ बजारीकरण गर्ने भन्ने ढङ्गले निर्णय गरेको छ। तर लक्षित वर्गहरूलाई नेतृत्व विकास तालिम आयोजनका कार्यक्रमहरू चाहिँ सञ्चालन गरेका छन्। मैले अन्तिममा यहाँलाई सोध्न चाहे, हामी अन्तिममा छौँ उपमेयरज्यू, मैले सोध्न चाहे यहाँलाई, नगरले यस वर्ष पुँजीगत विकास र क्षमता अभिवृद्धिमा गरी जम्मा 49वटा आयोजना सञ्चालन गर्ने भनेको छ। यी आयोजनाको बजेट हेर्दा 2 लाखसम्मका टुक्रे योजना पनि छन्। कार्यकर्ता रिजाउनकै लागि बजेट छरेर नगरले ठोस विकासका काम त केही गर्न नसक्ने देखियो। किन यसरी बजेट छर्नु भएको हो उपमेयरज्यू? अन्तिममा छौँ हामी। नगरपालिकाको बजेटलाई अहिले त्यही भने मैले कृषि र पशुपालन क्षेत्र अनि महिलाहरूको क्षेत्र त्यसै गरेर भौतिक पूर्वाधारका क्षेत्रहरू विशेष गरेर हाम्रो गौराधा नगरपालिकामा हामी आइरहँदाखेरि भनेको वास्तवमै नगरपालिकाको भवनहरू पनि थिएन। ती भवनहरू निर्माण गरेर अहिले आफ्नै भवनमा बसिरहेको अवस्था छ। त्यसै गरेर वडा कार्यालयहरू पनि हामीसँग 5 वडा कार्यालयहरू थिएनन् त्यति बेला। ती पनि निर्माण भइसके पछाडि एउटा मात्रै सञ्चालनमा आउन बाँकी छ। अरू सबै वार्डमा वार्ड कार्यालयहरू पनि निर्माण गर्यौँ। त्यत्तिकै रूपमा यो पहिलो उद्देश्य भनेको सबै क्षेत्रलाई हामीले चाहिँ सबै ठाउँमा हाम्रा टोलमा चाहिँ पुग्ने एम्बुलेन्ससम्म छिर्नेसम्मको भौतिक पूर्वाधार निर्माण गर्नुपर्ने थियो। त्यसले गर्दाखेरि त्यसलाई बढीभन्दा बढी प्राथमिकता हिजो दिएको थियौँ भने आज गएर कृषि र पशुपालन क्षेत्रलाई बढीभन्दा बढी अनि रोजगारीका अवसरहरूलाई सृजना गर्नुपर्ने अवस्था छ। त्यसले गर्दा कोभिड-19 को कारणले गर्दाखेरि आज वैदेशिक रोजगारमा जाने युवाहरू स्वरोजगारमा जाने युवाहरू चाहिँ बेरोजगारी भएर घर फर्किरहँदाखेरि भनेको उहाँहरूलाई पनि हामीहरूले सम्बोधन गरेर हामीले स्वरोजगारका निम्ति कार्यक्रमहरू कृषि क्षेत्रलाई र पशुपालन क्षेत्रलाई बढीभन्दा बढी प्राथमिकता दिएका छौँ। र त्यसै गरेर हस्त उपमेयरज्यू, यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। अब अट्ने छन् सबैका खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। नेपालमा कोरोना भाइरस विरुद्धको खोप लगाउन सुरु, देशभर 12,000ले लगाए। टेकु अस्पतालका कार्यकारी निर्देशक सागर बने खोप लगाउने पहिलो व्यक्ति। सिन्धुलीको 3 पाटन गाउँका स्थानीयलाई लालपूर्जा दिइयो। 80 वर्षको उमेरमा जग्गा धनी हुँदा मुहारमा खुसियाली, बल्ल व्यवसाय गर्न स्थानीय आकर्षित। भक्तपुर नगरपालिकाद्वारा उपभोक्ता समिति गठन, लागत कम लाग्ने हुँदा स्थानीय सरकार पनि आकर्षित। स्थानीयले विकास निर्माणमा अपनत्व महसुस गर्ने दावी।
खोटाङको साप्सु खोला पुलको काम 35% सम्पन्न। 4 महिना बाँकी रहँदा काम सम्पन्न हुनेमा आशंका। निर्माण कम्पनी भन्छ जसरी भए पनि सकिन्छ। र नुवाकोटको बुङबुङे माझीटार सिंचाई योजनाले सार्थकता पाउँदै बाँझो खेतमा खेती गर्न सकिने आश पलायो। बजेट पनि सुनिश्चित गरिँदै। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। आकाशको फल आँखा तरी मर भन्ने उखान सरह रहेको नुवाकोटको तारकेश्वर गाउँपालिका वडा नम्बर 2 को बुङबुङे माझीटार सिंचाई योजनाले अब सार्थकता पाउने भएको छ। झण्डै 300 घरधुरी किसानको 1700 रोपनी जग्गामा 12 महिना सिंचाई सुविधाको परिकल्पनाको साथ सुरु भएको योजना अलपत्र अवस्थाबाट अब उन्मुक्तितर्फ उन्मुख भएको छ। नुवाकोटबाट पालिका खबरदाता रामहरि नेउपानीको एक रिपोर्ट। फाटै फाटका समथर भूभागले भरिएको भए पनि नुवाकोटको तारकेश्वर गाउँपालिका वडा नम्बर 2 का विभिन्न बस्तीका उर्वर भूमि यति बेला बाँझै छन्। करिब 8 किलोमिटरको दूरीमा पर्ने धादिङसँगको सीमा छुट्टाउँदै बगेको कोशी खोलामा पर्याप्त पानी छ। त्यही खोलाको बाँध बाँधेर पानी ल्याउन 2054 सालमा सुरु भएको बुङबुङे माझीटार सिंचाई योजनामा किसानले 100 दिन श्रमदान गरेर कुलोको स्वरूप दिए पनि अझै अन्तिम गन्तव्यसम्म पानी पुर्याउन सकिएको छैन। यही योजनामा विभिन्न समयमा राज्य कोषबाट 1 करोड 75 लाख रुपियाँ लगानी गरेर बनाइएका सिंचाईको संरचना पनि जीर्ण बन्दै गएको छ। तर अहिले जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय नुवाकोट जीर्ण योजना खोज्दै त्यसलाई पुरा गर्न तम्सिएसँगै उपभोक्तामा नयाँ आशा पलाएको छ। हामी यहाँको उपभोक्ता किसान सर हामी ज्यादै चिन्तितमा थियौँ। हाम्रा खेतहरू सारा बाँझो बसिरहन्थ्यो भने अब यो सिंचाई योजना सम्पन्न गर्नु सक्यौँ भने हामी यहाँ यो खेतलाई हराभरा बनाउँछौँ। युवा पङ्क्ति जति बेरोजगारी भए कोरोनाले अथवा विदेशमा गएर पनि खाडी भूमिमा गएर बस्दाखेरि नानी त्यही 20-30-50 हजार रुपियाँ दाम कमाउन सक्ने अवस्था रहेन सर। जम्मै खाडी मुलुक गएका साथीहरू पनि जम्मै यहीँ रिटर्न भएर बस्नुभयो। यो वर्ष जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालयले 25 लाख रुपियाँ बजेट उपलब्ध गराएसँगै उपभोक्तामा खुसी छाएको छ। आवश्यकताको आधारमा सिंचाई अभावले टारी खेतबारी बाँझै छोडेर कामको खोजीमा विदेश पुगे पनि कोरोनाको कारण गाउँ फर्किएका युवालाई पनि अब यहीको बाँझो खेतमा हरियाली बनाउँदै आर्थिक उपार्जनमा लगाउन सकिने आशा पलाएको छ। 1600 रोपनी जग्गा छ भन्ने अब एउटा उसमा चाहिँ डाटामा छ। अब त्यो जग्गालाई म यो एउटा डाँडै छ यो यहाँदेखि वहाँसम्म 7 किलोमिटर त जम्मै पोखरै हो। बलमदेखि केही नहुने ठाउँ म खेत बार खुवाउँछु भनेर म ऐश्वर्य आउँ सर। अब के अरे अहिले हाकिसालले साथ दिनुभएको छ। अहिले भएको चाँडै गरेर छिटो गरेर महिनाभित्रमा तपाईँले यो पैसा सदुपयोग गर्नुहोस्। अब त्यसभन्दा पछाडि भएपछि म अहिले पनि बजेट थप्छु। तर म 1 करोड बजेट मैले माग पनि गरेको छु। तर यसले पुगेन भने अर्को सालमा चाहिँ त्यहाँ पानी खसाल्ने चाहिँ मद्दत म गरिदिन्छु। तपाईँहरूले सुरुवात गर्नु सबै समेटेर भन्नु म त्यसैमा लागेको छु। तत्कालको लागि जिल्लाका योजनाको खोजीको क्रममा देखिएको बुङबुङे माझीटार सिंचाई योजना पूरा गर्न बहुवर्षीय योजनामा समावेश गरेर बजेट सुनिश्चित गरिएको छ। खेर गएका पानीलाई सिंचाई सुविधा पुर्याएर किसानको आर्थिक उपार्जन बढाउन कार्यालय केन्द्रित भएको देखिन्छ। यस्तो किसिमको चाहिँ यो सुक्खा जमिन छ। यहीँनिर कुलो यसरी भत्केर बसिरहेको छ। यहाँ चाहिँ पानी ल्यायो भने त यो जमिन यो 3 बाली लाग्न सक्ने जमिन छ। यो जमिनलाई चाहिँ हामीले हराभरा बनाउने सिँचाइको उद्देश्य भनेको नै खेर गइरहेको पानीलाई सदुपयोग गरेर जमिनको उत्पादन र उत्पादकता वृद्धि गरेर किसानहरूको मुहार हँसिलो बनाउने चाहिँ हो। कृषि उब्जनीको लागि भण्डारण स्थल रहेको नुवाकोट जसरी यहाँको टार र फाँटले भरिएका छन् त्यसको लाभ किसानले उठाउन पाएका छैनन्।
बुङमुङे माझीटार सिँचाइ योजना पुरा हुँदा 300 घरधुरी किसानको 1700 रोपनी भूमिमा सिँचाइ सुविधाले हरियाली बनाउन सक्ने जस्तै अन्य सम्भावनाको खोजी गर्न विभिन्न तहमा रहेका सरकारी पक्षले ध्यान दिनुपर्ने देखिन्छ। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो, सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। कोरोना विरुद्धको खोप अभियान देशैभरि सुरु। प्रधानमन्त्री केपी ओलीद्वारा भर्चुअल कार्यक्रम मार्फत अभियान उद्घाटन। अर्घाखाँचीको शीतगङ्गा नगरपालिकामा बुबाले गरे आफ्नै छोरीको हत्या। घटनामा संलग्न बाबु 24 वर्षीय सन्तोष घिमिरे प्रहरीको नियन्त्रणमा। कञ्चनपुरको भीमदत्त नगरपालिकामा आफ्नै घरमा डेरा गरी बस्ने किशोरीलाई बलात्कार गर्न खोजेको आरोपमा घरबेटी पक्राउ। पक्राउ पर्नेमा भीमदत्त 3 पुष्पराज जोशी। सुर्खेतको भेरीगङ्गा नगरपालिका 2बाट लुदुइख 210 नम्बरको ट्रकमा वीरेन्द्रनगर लगिँदै गरेको 147 सालको चिरान काठसहित 12 जना नियन्त्रणमा। ट्रक र पक्राउ परेका व्यक्ति वन कार्यालयको नियन्त्रणमा। चिसो बढेपछि सिराहा नगरपालिकाका विद्यालय बन्द। बाक्लो हुस्सु र शीतलहरका कारण जनजीवन थप प्रभावित। नगर विकास कोष र दाङको तुलसीपुर उपमहानगरपालिका बीच बहुउद्देश्य तथा स्थानीय उत्पादन भवन बनाउन ऋण सम्झौता। कोषले कास्कीको पोखरा महानगरपालिकाको निर्मल पोखरी बागमारा पुडी सहरी खानेपानी संस्थासँग पनि गर्यो सम्झौता। छात्रवृत्तिको रकम विद्यालयका प्रधानाध्यापक रामबाबु गिरीले अनियमितता गरेपछि रामेछापको मन्थली नगरपालिकाको स्थानापति माविको कागजात जिल्ला प्रशासन कार्यालयको नियन्त्रणमा। आवश्यक प्रक्रिया अघि बढाइने। पाल्पाको तानसेन नगरपालिकाद्वारा सवारी साधनमा उठाइँदै आएको कर असुली स्थगन। गुल्मीका व्यवसायीको विरोध हट्यो। पूर्वाधार विकास कार्यालय म्याग्दीले सवारी साधनको अस्थायी रुट पर्मिट जारी गर्न थाल्यो। व्यवसायीलाई सहज। 15 माघदेखि 21 गतेसम्म सबै स्थानीय तहको केन्द्रमा निर्वाचन नामावली अद्यावधिक हुँदै 5 पुसलाई नै मतदाताको उमेर 18 वर्ष पुगेको निर्दिष्ट मिति तोक्ने निर्वाचन आयोगको निर्णय। विदेशबाट फर्किएका युवालाई कृषि पेसामा लगाउन मोरङको लेटाङ नगरपालिकाद्वारा कृषि सामग्री वितरण। 11 जना युवाले पाए सामग्री। रूपन्देहीको मङ्गलपुर कान्छी बजार सडक स्तरोन्नतिको काम अघि बढ्ने गरी तिलोत्तमा नगरपालिकामा सहरी शासकीय तथा पूर्वाधार आयोजना सुरु। अन्य 33 वटा नगरपालिका पनि समेटिए। केन्द्रीय तथ्याङ्क विभागले राष्ट्रिय जनगणनाको तथ्याङ्क सङ्कलनका लागि माग्यो 47,000 कर्मचारी। 60 दिनभित्र इच्छुक नेपालीले विभागमा दरखास्त दिनुपर्ने। बझाङको 26 पाथीभेरा गाउँपालिका 3 का अमृत सिंहको हत्यामा संलग्न भएको आरोपमा सोही गाउँपालिका वडा नम्बर 2 का वडाध्यक्ष विकास एडीसहित 4 जना पक्राउ। विद्यालयमा व्यवस्थापन समिति गठनको विषयमा भएको थियो विवाद। बागमती प्रदेश सरकारले 9 जिल्लालाई बाँड्यो 76,000 डोज कोरोना विरुद्धको खोप। जिल्लामा खोप लगाउन सुरु। सिन्धुलीको कमलामाई नगरपालिकाको सामुदायिक टेक्निकल इन्स्टिच्युटद्वारा 390 घण्टाको छोटो अवधिको सिपमूलक तालिम सुरु। नगर प्रमुख खड्ग खत्रीले गरे तालिम उद्घाटन। कोरोनाका कारण बन्द भएका म्याग्दीका तातोपानी कुण्ड 10 महिनापछि खुला। पर्यटकको चहल पहल बढ्यो। अर्थमन्त्री विष्णु पौडेलले उद्घाटन गरे बुटोल उपमहानगरपालिकामा 3 वटा ठुला पक्की पुल अब आवत जावतमा सहज हुने। डडेलधुरामा अमरगढी नगरपालिकाका प्रमुख विश्वेश्वर ओझाले लगाए पहिलो कोरोना विरुद्धको खोप। पहिलो चरणमा 1135 जनालाई खोप लगाइने। र महोत्तरीको गौशाला नगरपालिकाले नेपाल राष्ट्रिय आधारभूत विद्यालयलाई दिवा खाजा बापत दिएको 87,000 रुपैयाँ प्रधानाध्यापक देवनारायण महतोले व्यक्तिगत रूपमा खर्च गरेको खुलासा। न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ। त्यसअघि विश्राम अघि मूल खबर। नेपालमा कोरोना भाइरस विरुद्धको खोप लगाउन सुरु। देशभर 12,000ले लगाए। टेकु अस्पतालका कार्यकारी निर्देशक सागर बने खोप लगाउने पहिलो व्यक्ति।
सिन्धुलीको 3 पाटन गाउँका स्थानीयलाई लालपुर जब दिइयो। 80 वर्षको उमेरमा जग्गा धनी हुँदा मुहारमा खुसियाली। बल्ल व्यवसाय गर्न स्थानीय आकर्षित। भक्तपुर नगरपालिकाद्वारा उपभोक्ता समिति गठन। लागत कम लाग्ने हुँदा स्थानीय सरकार पनि आकर्षित। स्थानीयले विकास निर्माणमा अपनत्व महसुस गर्ने दावी। खोटाङको साप्सु खोला पुलको काम 35% सम्पन्न। 4 महिना बाँकी रहँदा काम सम्पन्न हुनेमा आशंका। निर्माण कम्पनी भन्छ जसरी भए पनि सकिन्छ। र नुवाकोटको बुङबुङे माझीटार सिंचाई योजनाले सार्थकता पाउँदै बाँझो खेतमा खेती गर्न सकिने आश पलायो। बजेट पनि सुनिश्चित गरिँदै। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। पछिल्लो समय प्राकृतिक सौन्दर्यको रसपान गर्न आम मानिस लालायित हुन थालेका छन्। कामको व्यस्तताबाट मिलेको फुर्सदलाई यस्तै सौन्दर्यमा आफूलाई भुलाउने पनि धेरै छन्। अझ झरना, कलकल बग्ने खोलाले त मानिसलाई लालायित नगर्ने कुरै भएन। केही समय अघि तीनधारे झरना हेर्नेको भिड नै लाग्यो। अत्याधिक घुइँचो हुन थालेपछि त्यहाँ पर्यटकीय गन्तव्य बनाउन सुरु नै भयो। यस्तै झरना डडेलधुरामा पनि छ। तर गुमनाम न त कसैको संरक्षण न त रेखदेख। झरना उजेलमा पर्दा कसैको चासो गएको छैन। डडेलधुराबाट पालिका खबरदाता शेर भण्डारीको एक रिपोर्ट। डडेलधुराको जिल्ला सदरमुकाम नजिकैको अमरगढी नगरपालिका 9 मा एउटै खोलामा रहेको 2वटा झरना गुमनाम छन्। जिल्ला सदरमुकामबाट 10 किलोमिटरको दूरीमा रहेको छेउडी खोलामा हजारौं वर्ष पुराना बण्डल छेउडी झरना र लडे छेउडी झरना संरक्षणको अभावमा उचाइ घट्दै गइरहेको छ भने प्रचार प्रसार नहुँदा गुमनाम बन्दै गएका छन्। 12 महिना पानी हुने हजारौं वर्ष पुरानो दुवै झरनाको संरक्षण अझै हुन सकेको छैन। सामान्य ठाउँमा समेत पर्यटक पुग्ने गरेको वर्तमान समयमा हजारौं वर्ष पुरानो झरनामा भने कोही पनि नपुग्ने गरेको स्थानीय बताउँछन्। अहिले 2वटै ठाउँमा रहेका झरनाको उचाइ घटेको र झरना भएको ठाउँमा रहेका तालहरू समेत पुरिँदै गएको स्थानीयको गुनासो छ। पहिलेका दिनमा झरना निकै लामो रहेको र ताल समेत ठूलो क्षेत्रफलमा फैलिएको थियो। हजारौं वर्ष पुराना झरना र तालको संरक्षण गरी स्थानीय सरकारले पर्यटकीय क्षेत्रका रूपमा विकास गर्नुपर्ने र त्यसका लागि सहकार्य गर्न तत्पर रहेको स्थानीयको भनाइ छ। यसको सम्पदालाई कसरी जागरण गर्ने र कसरी यसलाई अगाडि बढाउने भन्ने हाम्रो मनसाय छ। र हामी यो चमालेक बासिन्दाको स्थानको आफ्नो ठाउँको क्षेत्र पनि हो। र यो अहिलेको सरकारले जो प्रान्तीय सरकार छ, यो नगरपालिका लगायत हाम्रो यो सरकारले यसलाई संरक्षण गरिदिए एकदम राम्रो हुन्थ्यो। र हामी पनि यसमा जे सहयोग गर्नुपर्छ हामी यसमा सहयोग गर्नको लागि पनि हामी तत्पर रहनेछौँ। अमरगढी नगरपालिकाले स्थानीय तहमा जनप्रतिनिधि आएदेखि नगर क्षेत्रभित्रका पर्यटकीय क्षेत्रलाई सूचीकृत गरी संरक्षण र सम्वर्धनका कार्यक्रम अगाडि बढाएको जनाएको छ। नगरपालिकाले प्राकृतिक झरनाको संरक्षण र प्रचार प्रसारका लागि समेत योजनाबद्ध रूपमा कार्यक्रम तय गरेको छ। पर्यटकीय स्थलहरू छन्, यिनीहरूको पूर्वाधार निर्माण गर्ने, यसको प्रचार प्रसार गर्ने र नयाँ नयाँ स्थानहरूको खोजी गर्ने अभियानमा पनि हामी जुटेका छौँ। धेरै स्थानहरू प्रचार प्रसारको अभावमा ओझेलमा परेका पनि छन् र जुन अमरगढी नगरपालिकाको 9 नम्बर वडामा रहेका 2टा झरनाहरू छन्, त्यो झरनाहरूलाई यस वर्ष हामी संरक्षणको सुरुवात गर्छौँ। हामीले यसको अध्ययन गरिसकेपछि यो संरक्षणको सुरुवात गर्छौँ र अमरगढीको एउटा पर्यटकीय स्थलका रूपमा ती ठाउँहरूलाई पनि चिनाउने योजना साथ अगाडि बढ्छ।
प्राकृतिक सौन्दर्यसँगै निश्चल पानी बग्ने 2वटै झरनाको संरक्षण र सम्वर्धनका साथै झरनासम्म पुग्ने बाटो बनाउन जरुरी छ। पर्यटकलाई आकर्षित गर्न जे गर्न सकिन्छ त्यसमा स्थानीय सरकारले तत्परता देखाउन जरुरी छ। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। नेपालमा कोरोना भाइरस विरुद्धको खोप लगाउन सुरु। देशभर 12,000ले लगाए। टेकु अस्पतालका कार्यकारी निर्देशक सागर बने खोप लगाउने पहिलो व्यक्ति। सिन्धुलीको 3 पाटन गाउँका स्थानीयलाई लालपूर्जा दिइयो। 80 वर्षको उमेरमा जग्गा धनी हुँदा मुहारमा खुसियाली। बल्ल व्यवसाय गर्न स्थानीय आकर्षित। भक्तपुर नगरपालिकाद्वारा उपभोक्ता समिति गठन। लागत कम लाग्ने हुँदा स्थानीय सरकार पनि आकर्षित। स्थानीयले विकास निर्माणमा अपनत्व महसुस गर्ने दावी। खोटाङको साप्सु खोला पुलको काम 35% सम्पन्न। 4 महिना बाँकी रहँदा काम सम्पन्न हुनेमा आशंका। निर्माण कम्पनी भन्छ जसरी भए पनि सकिन्छ। र नुवाकोटको बुङबुङे माझीटार सिंचाई योजनाले सार्थकता पाउँदै बाँझो खेतमा खेती गर्न सकिने आश फलायो। बजेट पनि सुनिश्चित गरिँदै। हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikaKhabar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।